नमस्कार। कोरोना महामारी र यसको कारण र लामो समयदेखि चलिरहेको बन्दाबन्दीका कारण हामी सबैको दैनिक जीवन असहज भइरहेको छ। यस्तो अप्ठ्यारो समयमा हामी बीच एकताको खाँचो छ। म सबैमा सतर्क र स्वयं रहन हार्दिक अनुरोध गर्दछु। हामी एक दिन अवश्य नै यो महामारीलाई जित्नेछौँ। कृपया नेपाल सरकारले जारी गरेका सबै स्वास्थ्य सतर्कतालाई अपनाउनुहोला।